गाइज अब चाहिँ हामी प्र्याक्टिसको लागि सवारी जानुलाछौँ ट्रेल हन्टिङ धरानमा सो जिनी र अनिश एमटी गाइज यहाँ चाहिँ अभिषेक माडेन सर होइन हेलो वेलकम टु धरान सानी थ्याङ्क यू यार थ्याङ्क यू एन्ड गाइज वाट्स अप एन्ड यहाँ एमटिभी अनिश फाइनली भेट्यो यस फाइनल है सेम जर्सी छ है गाइज हामी फेरि होइन सेम जर्सी सेम जुत्ता होइन हुँदैछन् होइन गाइज ड्रोन उडाउनुलाई चाहिँ एमटिभी अनिशले यसो चेकमेट गरिदिनु होइन हेरिदिनुहोस् कस्तो गर्छ के छ अनि यहाँ Thank you.